एउटा त्यो खुट्टा पोल्नु भन्नु नि त्यहाँ त्यो पकाउँ यो भएन यो हेर यो हालिस कहाँ अड्किन्छ यो हुँदैन यो हुँदैन हो यो पड्किन्छ क्या तिमीहरू कुरै बुझ्दैन अब पाक्छ आज पाक्छ सबै बफाउने कि बफाउने हो बफाएर मात्र बफाउने भयो कुकुरो हेरिरहेको छ खाइदिन्छ खुट्टाले पोल्नुपर्छ सानोदेखि उसलाई पोल्छ खुट्टा खानु पर्यो नि रमाइलो गर्ने कराई चाहियो कराई खोइ कराई लिए न अब तँ चाहिँ कराई ल्याइदे आधै पाक्छ सबै हुन्छ गीत गाउनु त मलाई आउँदैन फेरि म त एउटा मात्रै जाने चोट के हो व्यथा के हो म जस्तो गाउँलेले सोध प्रेम के हो व्यथा के हो म जस्तो गाउँलेलाई सोध प्रेम के हो लभ के हो म जस्तो गरिबलाई सोध मलाई आउँदैन पानी ल्याऊ भुँडीमा हाल्नु पर्यो मैले त्यहाँ दाउरा उल्टो हालेको नि आउँछ नि त पानीले गर्नु कसले जे पर्छ छोडेन आज बाउ नै ज्वाइँ भान्जाले त खुट्टा पोल्नु भन्नु नि सुप भयो अस्ति त खानुपर्छ त्यो ल्याएको चाहिँ मैले हिजो ल अब एकछिन भन्नुहुन्थ्यो फेरि पालेको मैले के गरौ तिमी आउँछौ कि अर्कै बे गरौ भुँडी हालेको है मैले यो फोक्छ अरे कतिको मैले हालेँ यहाँ हालेर छोड्छु है म अब थपेँ मैले ओ ठुलो थाल भएन अघि भाँडामा उछिन्नु पर्ने ठुलो थाल ठुलो थाल ए लानु नि त माजु सबैलाई सबैले उता पाल्नु नि त मेरो दुईटा पाल्नु पर्यो भोलि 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 बिहा दाट गर्दाखेरि सबै यहाँ हाजिर हुनुपर्ने हो कहाँ गयो सम्झिने नै खराब बाटो झऱ्यो भने सिधै यहाँ आइपुग्छ अहिले जताबाट होइन जहाँबाट जान्छ त्यतै पुगिन्छ अहिले त
खोइ त्यो खोइ कानीकिती खोइ छिटो लेख न आजै हुन्छ सबै कुरो यो त पुग्दैन नि भुँडीमा पनि प्याज चाहिन्छ यसलाई पनि प्याज चाहिन्छ उता गोराले हेर्दा पनि केही भन्दैन गोराले आजै लाने भन्नुपर्छ सबै लानुपर्छ उतै गोरालाई उतै लानुपर्छ अमेरिकाले हेर्नु त हो नि नेपाल यस्तो छ भन्छ यसो अमेरिका आएर मेरो घरमा बस्दिनु धेरै राम्रो हुन्थ्यो तर आउँदैन र सङ्घ सभादेखि उता सिद्ध पोखरी गरिहाल्छ सुट गरिहाल्ने मलाई पेट गर्दैन यो काल बल गर्छ कि मलाई यही रिस उठ्छ क्या भयो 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 आइपुग्यो यस्तो हटेर मान्छेलाई के गर्छ बस्नु त बाहिरै राम्रो नि दुईटा त देख्छिन त हजुर कहाँ मैले भइसक्यो नाक त भइसक्यो सबै खुसी छन् म दुखी छु मैले किन्ने हो सबैको बनाइदिइहालेँ लाग्छु नि अब कान्छी देउनालाई पनि नाइट त बनाइसकेको रहेछ मैले अस्ति हिँड्छु भनेको नि इतारको लागि मात्रै बसेको मैले नाइट ल अब दाउ दिन्छ सानोले काट्दैन कान्छी त्यसले बिगार्छ क्या खोइ यो काट्दा है भने होमो गरिस् गर्छ होम यो काट्ने छिटो कुकरमा बस्नु ढिलो भइसक्यो जाने उयो कहाँ छ त दाउ सबै खुर्किसकेको छ सबै कुरो गरिसकेको छु मैले त अलिक गरेँ रमाइला छोरा छोरी रमाइला ऊ झरी त होला यताले 14 बापत नबन यसले ले न काटिहाल्छु अब छोड्दैन छोड्ले यहाँले त्यो 1 घन्टा लागिसक्छ बोराले एउटा बोराले
बाउला अलिकति राखिदियो अरे 2-3 दिन भयो तेल काटे छैन यसको लागि अलिक त्यो कलर दे त मलाई कलर अलिकति अनि भुलिहाल्छु म कलर दे कलर छिटो पानी सबै सुक्नुपर्छ चाङ लाग्नुपर्छ चटट्ट पानी मलाई यो बडा दिएको अरे हो पाकिरहेको छ अरे पाकिसक्यो ए फेरि कति जानुभयो कहाँ जानु अहिले हुन्छ यहाँ तरिका हेर न एकछिन मात्र पकाउन यो के गरेको बोले
हाल्नु कारण छ कि क्या हो? ओ यो थाल भएन रामलाई पनि गर न झोल्ले मेरो तँ पनि जान गिलास गिलास मेरो गिलास तार गर्ने हो अब धेर मसला खायो भने मान्छेलाई ग्यास्ट्रिकले उसले लान्छ सबै बस्नु कसको चप्पल हो यो कहिले ल्याइदिएको? बस्नु न भाइहरू कलिला दुधी गर्दा जानु यो पनि भात खाएर छेउमा भाइ बस्नुहुन्छ नसिबलाई उतै लानुपर्छ ए म आइपुगिहाल्छ मलाई टेन्सन नगर न भोलि काटिहालिन्छ नि ट्याङ्की ट्याङ्की दुइटाको यो खाना भनेको मानिहाल्नु ल यता दिनु के भन्नुभएको धामी उछिन्ने फेरि भनेको त्यो त जोर धामी छ ज्वाइँलाई त पहिले त उहाँ त भाइहरू अलि बेको चोडा फेदरी बसेछ टुपैमा फुलैलाई फुल्यो संसारै भुल्यो त तिम्रो रूपैमा संसारै फुल्यो फुलैलाई फुल्यो संसारै भुल्यो त तिम्रो रूपैमा भयो